तपाईँलाई थाहा छ यो उपनिर्वाचनमा मतदाताको मत व्यक्त मत गर्ने शैली निकै परिवर्तन भयो राजनैतिक दलहरूले विरासतको आधारमा मत पाउँदै गरेको अवस्थाको लगभग अन्त्य भयो अहिले पुराना रैथाने दलहरूले यी मेरै कार्यकर्ता त हुन् यो निर्वाचन क्षेत्र मेरै त हो भन्दै जुन हिसाबले यसअघि मत पाइरहेका थिए त्यो मतको शैली मतदाताले यो उपनिर्वाचनसम्म आइपुग्दा पुरै चेन्ज गरिदिइसके त्यसले गर्दाखेरि यसको सबैभन्दा ठुलो धक्का चाहिँ ठुला रहिथाने राजनैतिक दलहरू जो चाहिँ विरासतको आधारमा सत्तरी असी वर्षदेखि नेपाली राजनीतिमा राजकाज गर्दै आएका छन् ती राजनैतिक दलहरूलाई भने यसले निकै ठुलो धक्का लागेको छ र भर्खरै छ सात महिना अगाडि उदाएका दलहरू भने राजनीतिमा स्थापित हुन खोज्दैछन् त्यसले एउटा निकै ठुलो सन्देश के पनि दिइरहेको छ भने अब मतदाताहरू उनीहरूको राजनैतिक दलको विरासत उनीहरूको यसअघि गर्दै आएको काम हेरिरहेका छैनन् तर उनीहरूले हेरिरहेका छन् कि अहिले उदाएका राजनैतिक नयाँ राजनैतिक दलहरूले कस्तो प्रभाव छोड्दैछन् कस्तो कामहरू उनीहरूले गर्ने सङ्केत गर्दैछन् त्यो सङ्केतकै आधारमा पनि अहिले मत व्यक्त भइरहेको छ र यसले के सन्देश पनि दिएको छ भने उम्मेदवारको व्यक्तित्व कस्तो छ मतदाताले त्यो हेर्न थालेका छन् उसको क्षमता कस्तो छ त्यो पनि मतदाताले हेर्न थालेका छन् सँगसँगै उसले कति पढेको छ उसको विज्ञता केसमा छ ऊ कति सक्षम छ ऊ देश निर्माणका लागि या त देशको अर्थतन्त्र सुधारका लागि या त देशका अन्य धेरै क्षेत्रहरूको सुधारका लागि उसले कस्तो किसिमको काम गर्न सक्छ ती सबै कुराहरू मतदाताले यो उपनिर्वाचनसम्म आइपुग्दा हेरेको हामीले पाएका छौँ र यसले गर्दाखेरि अब पुरानो ब्याज खाएर रैथाने दलको या त विरासतको आधारमा ब्याज खाएर रा, राजनीति गर गर्दै आएका दलहरूलाई त्यसले धक्का पुगेको छ भने सँगसँगै अहिले रवि लामेछाने र स्वर्णिम वाग्ले जस्ता व्यक्तिहरू जसरी राजनीतिमा उदाएका छन् रवि त यसअघि पनि निर्वाचन जितेर फेरि अहिले यो उपनिर्वाचनमा हुमिएका छन् सँगै रवि लामिछानेको पार्टीबाट स्वर्णिम वाग्ले जसरी अहिले चाहिँ राजनीतिमा उदाउन खोजेका छन् र उनको पक्षमा जुन खालको माहौल बनाएको छ त्यो माहौलले के संकेत पनि गरेको छ भने अब अहिले जुन हिसाबले राजनैतिक दलहरू चलेका छन् ती राजनैतिक दलहरू सचिने बेला आइसक्यो या त सुध्रिने बेला आइसक्यो नत्र तिमीहरू सकिनका लागि तयार हौ भन्ने सन्देश पनि यहाँनिर पाइएको छ सँगसँगै अहिले स्वर्णिम वाग्ले नेपाली कङ्ग्रेस छोडेर रा जसरी राष्ट्रपाकोबाट उम्मेद्वार बनेर रा अहिले निर्वाचनमा होमिसकेपछि झन्डै अब अहिले निर्वाचन पनि सकिने क्रममा छ भने मत परिणाम पनि अब केही समयपछि आउन थाल्नेछ त्यो मत परिणामले एउटा सङ्केत त गर्ला तर अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि खास गरी स्वर्णिम वागले जस्ता व्यक्तिहरू जो चाहिँ एउटा प्रजातान्त्रिक शक्तिका रूपमा रहेको नेपाली कङ्ग्रेस छोडेर भर्खरै उदाएको नयाँ राष्ट्रपामा आएर उम्मेद्वार बनेर अहिले यो खालको अवस्थामा यो खालको हाई एउटा हाई हाईको अवस्थामा पुग्नुलाई यो पुराना राजनैतिक दलहरूको चुनौतीका रूपमा हेर्न सकिन्छ किनभने यसले के सन्देश दिएको छ भने पुराना राजनैतिक दलहरूभित्र जुन खालको एउटा जाम भएर बस्ने अवस्था छ युवा नेतृत्व युवा नेताहरू जसरी नेतृत्वमा पुग्नका लागि निकै मथिल्लो त्यो शीर्ष बुढो नेतृत्वको बन्धक भएर बस्नुपर्ने अवस्था छ त्यसलाई अब यसले चिर्नेछ यदि ठुला पार्टीहरूभित्र उनीहरूले स्थान पाउन सकेनन् भने ती नेताहरूले पार्टी छोड्नेछन् र अहिले स्वर्णिम अग्ले रासोपा प्रवेश गरेर जसरी अवसर पाएका छन् त्यसरी अवसरका लागि अन्य पार्टीका ठुला पार्टीका नेताहरू समेत भौतारिनेछन् त्यसको खोजीमा हिँड्नेछन् अथवा सर्टकट बाटोबाट उनीहरू अगाडि बढ्नेछन् भने नेपाली राजनीतिका लागि या त ठुला दलहरूका लागि यो निकै ठुलो धक्का हुनेछ यो सन्देश पनि यो उपनिर्वाचनले दिएको छ अब युवा पुस्ताहरू पुराना ठुला दलहरूमा रहेका युवा पुस्ताहरूले पार्टी छोड्ने क्रम पनि यदि रवि लामिछानेसँगै छानेसँगै वाग्लेको जित भयो भने पनि त्यसले त्यतातर्फ नेपाली राजनीतिलाई लैजानेछ र यसले आमूल परिवर्तनको एउटा आस एउटा बाटोतिर पनि नेपाली राजनीतिलाई डोर्याउनेछ सँगसँगै पुराना दलहरूलाई समेत एउटा सङ्कट उन्मुख अवस्थामा पुर्याउनेछ यदि उनीहरू सचिन तयार भएनन् या त प्रस्कृत ढङ्गबाट नयाँ ढङ्गबाट उनीहरू अगाडि बढ्न सकेनन् भने मतदाताको असन्तुष्टि कुनै एउटा दलमा सीमित छैन त्यो चारैतिर सबै दलमा बाँडिएको छ फलत नयाँ राजनैतिक दलहरूले अहिले स्थान पाइरहेका छन् यो विषयमा तपाईँहरूको धारणा भने के छ तपाईँले आफ्नो प्रतिक्रिया हामीलाई व्यक्त गर्न सक्नुहुन्छ नयाँ विषयवस्तु लिएर म तपाईँहरूको बिचमा फेरि आउनेछु अहिलेलाई भने म सन्तोष बिकी थापा छुट्टिन्छु सु, हेर्दै गर्नुहोला यो टेलिभिजन